शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। नमुना सेट 54लाई प्रस्तुत गर्न गएको छु। प्रश्न नम्बर 1बाट सुरुवात गरौँ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? यस प्रश्नको सही जवाफ रहेको छ व्यावहारिक गणितीय ज्ञान सिप र एवं अभिवृद्धि विकास गर्ने। 2. समूहबाट विचार लिने नेतृत्वको कुन शैली अन्तर्गत पर्दछ? घको यो प्रजातान्त्रिक नेतृत्व। 3मा बहुचर्चित इन्टरनेट वेबसाइट yahoo.com का संस्थापक को हुन्? जेरी याङ एन्ड डेभिड फ्लो। 4. सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि घोषणा गरेका लक्ष्यहरूमध्ये शिक्षा सम्बन्धी लक्ष्य कति नम्बरमा रहेको छ? 4 को रहेको छ। 4 को खमा यो लक्ष्य नम्बर 4 मा हो। त्यसैगरी 5 मा छ मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा डर शिक्षा सर्वसुलभ हुने व्यवस्था छ। प्राविधिक तथा व्यावसायिक शिक्षा छ। देहायका मध्ये कुन व्यापार कुशल सिप अन्तर्कैफित सिप अन्तर्गत पर्दैन? रचनात्मक सोचाइ सिप। 7. विगतका घटनाबाट वर्तमान तथा भविष्यको लागि पाठ सिकाउने अनुसन्धान कुन हो? मामला अध्ययन। 8. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको प्राज्ञिक सहयोगमा शैक्षिक सत्र 2017 देखि कतिवटा सामुदायिक माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक शिक्षाको परीक्षण कार्यक्रम सुरुवात गरिएको थियो? 59 वटा। 9. प्रत्येक निर्वाचन क्षेत्रमा एक गरी जम्मा 205 वटा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने व्यवस्थापन कुन आवधिक योजनाबाट भएको मानिन्छ? 10 नम्बरमा छ आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा विद्यार्थीको मूल्याङ्कन मापनका आधारमा रूपमा प्रत्येक सिकाइ उपलब्धिमा कतिवटा सूचक निर्धारण गरिएको छ? 10 को घ 4 वटा। 11. शिक्षा ऐन 2028 संशोधनसहित संशोधन 2028 कहिले जारी भएको हो? 11 को क 2028 5 महिना 24 गते। 12. शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्कमध्ये कति अङ्क अनुभव बापत छुट्याएको छ? 12 को रहेछ क प्रत्येक वर्षको 0.5 अङ्कका दरले बढीमा 5 अङ्क। प्रश्न नम्बर 13. विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले मुख्यतया कुन विषयमा बढी जोड दिएको छ? यो गणितमा पनि विज्ञान अङ्ग्रेजी सबैमा हो, त्यसका माथिका सबै। 14. स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाले गर्ने कार्य देखाएका मध्ये कुन होइन? माध्यमिक शिक्षा उत्तीर्ण गरेको नाम थर र जन्ममिति सच भने। 15. शिक्षकले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? नियम 133। 16. नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएका मध्ये कुन हो? 16 को रहेको छ ख संवेगात्मक तथा मनोवैज्ञानिक आधार। 17. क्रियाप्रयोग सम्बन्ध सिकाइका सम्बन्धमा कुन सही छैन? क यो ज्ञात उत्तेजनाका लागि उत्पन्न हुन्छ। 18. मानव विकासका खास विशेषतामा कुन पर्दैन? 18 को रहेको छ ग विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो। 19. विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ, यो विकासको कुन नियमको हो? निकट दूर नियम। 19 को रहेको छ निकट दूर नियम। 20. अनिवार्य तथा निःशुल्क शिक्षा 2075 अनुसार 800 भन्दा बढी विद्यार्थी भएका संस्थागत विद्यालयले कति प्रतिशत विद्यार्थीलाई निःशुल्क शिक्षा दिनुपर्ने व्यवस्था छ? 20 को रहेको छ ग 20 को रहेको छ घ 15%। 21 मा बहुप्रतिक्रिया सिकाइ सिद्धान्त कुन हो? प्रयत्न र भुल। 22. शिक्षा मनोविज्ञानलाई कहिलेदेखि मनोविज्ञानको छुट्टै विधाको रूपमा अध्ययन गर्न थालिएको हो? यस प्रश्नको सही जवाफ रहेको छ 1900 सन् 22 को रहेको छ सन् 1920 तिर हो। त्यसकारणले त्यस सिकाइ जीवन प्रयत्न सक्रिय एवं निरन्तर प्रक्रिया हो, यो सिकाइको डट हो। 23 को रहेको छ ग 23 को ग विशेषता। 24 मा छ प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ अनुभव जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ, यो भनाइ कसको हो? 24 को रहेको छ 24 को रहेको छ क स्किनर बीएफ स्किनर। 25. शास्त्रीय सम्बन्धन सिकाइको विशेषता कुन होइन? 25 को रहेको छ 25 को रहेको छ ग पुनर्बल तालिका।
26मा पाठ्यक्रमलाई धाउन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? यस प्रश्नको सही जवाफ रहेको 26को रबर्ट उलिच हुन्। रबर्ट उलिच। 27 आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 पाठ्यक्रम 76 पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृति गरेको हो? 27 को रहेको छ क 2076 विक्रम 2076 10 महिना 2 गते। देखाएका 28 मा देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? वार्षिक कार्ययोजना। 29 देखाएका मध्ये कुन सफ्टवेयर हो? पावर पोइन्ट। 29 को 30 मूल्याङ्कन एउटा प्रक्रिया जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ, यो डटको भनाइ हो। 30 को रहेको छ ख ब्रिक्स एन्ड जस्टमेन्ट। 31 कक्षाकोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ? माथिका सबै भन्छ। यो भनेको कक्षामा फोहोर सङ्कलन गर्ने, भाँडोको व्यवस्था, हेर्न सुन्न क्रियाकलाप गर्न मिल्ने बसाइ व्यवस्था, विषयगत कुनाको व्यवस्था। 32 राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरी व्यावसायिक विषय पढाउन मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न सुरु गरियो? 32 को रहेको छ ग 2024 जेठ 29 गते 29 गते। 33 आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069 ले कुन विषयमा 50% प्रयोगात्मक परीक्षा लिने व्यवस्था गरेको थियो? 33 को रहेको छ। 33 को ख पेशा व्यवसाय र प्रवृत्ति। 34 मा छ कक्षा शिक्षणको फाइदा कुन हो? कक्षा शिक्षणको फाइदा कुन हो? 34 को घ मूल्याङ्कन सहज। 35 सिकारुलाई खोज तथा सृजना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? 35 को ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। 36 आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा मातृभाषिक सिप र स्थानीय विषय सम्बन्धी क्रियाकलापको लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? 36 को रहेको छ ग 160 घण्टा। 37 जेएमएस राइसद्वारा विकास गरिएको परीक्षा प्रणालीलाई के भनिन्छ? वस्तुगत परीक्षा प्रणाली भनिन्छ। 38 विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको आइइएमआइएस को सफ्टवेयरको माध्यमबाट शैक्षिक तथ्याङ्कको व्यवस्थापन अनिवार्य रूपमा कुन शैक्षिक क्षेत्रदेखि लागू गरिएको हो? 38 को रहेको छ विक्रम 2073। 39 मा दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो? अनलाइन शिक्षा। 40 नेपालको संविधान 2072 को कति भाग कति धारा अनुसूची रहेका छन्? 40 को रहेको छ 35 भाग 308 धारा 9 अनुसूची। 41 समावेशी शिक्षाका लागि कुन कार्य गरिनु बढी आवश्यक हुन्छ? क्षमता र योग्यताका आधारमा सिकाइ अवसर। 42 मा छ बालमित्र विद्यालय कस्तो विद्यालय हो? बालबालिकाका लागि रमाइलो सिक्ने वातावरण भएको विद्यालय, बालबालिकाका लागि सिक्ने गति र क्षमता अनुसारको पठन पाठन गर्ने विद्यालय, बालबालिकाको खोजी गर्ने विद्यालय। माथिका सबै पर्छ यसको। 43 विद्यालय समुदाय बीच सम्बन्ध सुदृढ हुन किन आवश्यक छ? विद्यालय विकास र समुदायको सशक्तिकरण गर्न। 44 विद्यालयको सामाजिक परीक्षण गर्दा आर्थिक प्रणालीको व्यवस्थालाई कति अङ्क दिने व्यवस्था सामाजिक परीक्षण मापदण्डले गरेको छ? 10 अङ्क। 45 असल शिक्षकमा हुनुपर्ने पेशागत गुण कुन हो? 45 को रहेको छ घ विषयवस्तुको ज्ञान। 46 मा छ नेतृत्वको गुण सिद्धान्तको विकास कहिले भएको हो? 46 को ग सन् 1940 भन्दा अघि। 47 को कुन हुन्छ भने ख पिके हुन्छ पिके। प्रश्न नम्बर 48 शिक्षणको सिकाइ भए चाहिँ उपचारको के हुन्छ? 48 को रहेको छ विशेषज्ञ हुन्छ घको। 49 तल दिएका विकल्पहरू जोडी पुरा गर्नुहोस् भनेको छ। यस प्रश्नको सही जवाफ हुन्छ घको हुन्छ। 50 मा छ एन्टोनिमी अफ द इनोरमस इज डट। यसको हुन्छ टिनी हुन्छ टिनी।